लिभर चाहिँ हाम्रो शरीरको एउटा महत्त्वपूर्ण अङ्ग हो है। यसले गर्ने कामकाजहरू धेरै छन्। विशेष गरी लिभरले बाइल भन्ने तत्त्व प्रड्युस गर्छ जसले फ्याट भिटामिन्सहरू एब्जर्ब गर्न मद्दत गर्दछन्। त्यस लगायत यसले शरीरमा अर्को गर्ने महत्त्वपूर्ण काम भनेको डिटोक्सिफिकेसन, माने कुनै अनावश्यक तत्त्वहरू हामीले खाएको छौँ, पिक इत्यादि ड्रग्स, तिनीहरू सबलाई त्यसले डिटोक्सिफाई गर्ने काम गर्दछ। यो लगायत लिभरमा धेरै कुराहरू बन्ने गर्दछन्, विशेष गरी प्रोटिन जस्तो एल्बुमिन, ग्लोबुलिन र प्रोटिन फ्याक्टर्सहरू, प्रोथ्रोम्बिनहरू बन्ने गर्दछन्। र हामीले खाएको कुराहरूको ग्लुकोज जुन हुन्छ शरीरले लिने, त्यो गएर लिभरमा गएर ग्लाइकोजनको रूपमा गएर स्टोर हुने गर्छ। र ओभरअल जुन इम्युनिटीको कुरा छ त्यो पनि लिभरसँग रिलेटेड छ। लिभरले इम्युनिटी बिल्डअप गर्नमा पनि धेरै हेल्प गर्ने गर्दछ। प्रोटिन, फ्याट अनि कार्बोहाइड्रेटहरू हुने, मेटाबोलिजम हुने भनेको लिभरको माध्यमबाटै हुने हो। त्यसले हामीले खाएको कुराहरूले लिभरमा धेरै हदसम्म एफेक्ट गर्छन्। हामीले अब डेली डाइटमा आजकल हामीले अब भनौँ न खाएर आउँछ, हाई फ्याट डाइटहरू लिएर आउँछ, जङ्क फुड्सहरू कन्ज्युम गरेर आउँछौँ, ड्रग्सहरू अन्नेसरीली जुन आफै हामीले लिइरहेका हुन्छौँ, विशेष गरी पेन किलर्सहरू, सिटामोल्सहरू अन्नेसरी लिएर आउँछौँ, त्यो सबै कुराले के लिभरमा असर गर्ने हुन्छ, लिभर सेल्सलाई गएर ड्यामेज गर्ने गर्दछ। एल्कोहल एउटा नराम्रै तत्त्व हो। यसले हानि बाहेक के गर्दैन। यसले लिभरमा चाहिँ जुन हाम्रो छ फ्याटी एसिड त्यसलाई गएर डिपोजिट गर्छ। लिभर सेल्समा त्यो फ्याटी एसिड गएर डिपोजिट हुन्छ, त्यसले गर्दा लिभरको जुन सेल्स छ त्यो ड्यामेज हुन्छ। त्यसैले अब त्यसकै अवस्था अब लामो अन्त हामीले एल्कोहल खाँदै गएमा त्यसमा थप बिगार हुँदै जान्छ। त्यो लिभर सेल्स झन् बढी ड्यामेज हुँदै जान्छन्। त्यसमा एक्सटेन्ट अफ इन्फ्लेमेसन बढ्दै जान्छ। प्रो इन्फ्लेमेटरी मार्कर्सहरू भन्छौँ, ट्युमर नेक्रोसिस फ्याक्टर अल्फा, इन्टरल्युकिन 1, 6हरू भन्ने हुन्छन् मार्कर्सहरू, जुन चाहिँ एल्कोहोलिक हेपाटाइटिससम्म पुगेका बिरामीमा अलि बढी मात्रामा देखिने गर्छ। त्यसले लिभर सेल्सलाई बढी ड्यामेज गर्दै गएर हुन्छ। र यही कुरा अब हामीले एल्कोहल धेरै लामो अन्तरालसम्म खायो, अब भन्छौँ महिलाहरूमा अब 20 ग्रामभन्दा बढी डेली फर एटलिस्ट 10 इयर्स जति खायो, वा पुरुषहरूले 40 to 80 ग्राम अफ एल्कोहल डेली फर 10 इयर्स जति खायो भने चाहिँ सिरोसिस भन्ने स्टेजसम्म पुगिन्छ। त्यो भनेको अन्तिम स्टेज लिभरको लागि, जहाँबाट चाहिँ लिभरलाई फर्काउन अलि गाह्रै हुन्छ। अब एल्कोहल हजुरको छोटै अवधिमा खाँदा पनि सङ्केतहरू आउन सक्छन्, वा लामो अन्तरालमा खाँदा पनि आउन सक्ने हुन्छन्। अब एल्कोहोलिक लिभर डिजिजलाई एज अ होल डिभाइड गर्दाखेरि हामीले एल्कोहोलिक फ्याटी लिभर, एल्कोहोलिक हेपाटाइटिस र सिरोसिस भनी विभाजन गरेर गर्छौँ। यसलाई एल्कोहोलिक फ्याटी लिभरमा छोटै अवधिसम्म खाएको छ, धेरै मात्रासम्म भने चाहिँ फ्याटहरू गएर डिपोजिट हुने लिभरमा। अब त्यस्तो बेलामा प्रायः मान्छेहरूमा सङ्केत नहुनु पनि सक्छन्, रुटिन चेकअपमा मात्र थाहा पाउने हुने गर्दछ। वा कोहीमा हल्का अलिकति वाकवाकी, पान्ता, पेट दुखे सामान्य रूपमा मात्र रहन्छ एल्कोहोलिक फ्याटी लिभर भएको मान्छेमा। यदि कोही मान्छेमा एल्कोहोलिक हेपाटाइटिस डेभलप भएको छ भए, जसमा चाहिँ लिभर सेल्सहरू अलि बढी एक्सटेन्टसम्म ड्यामेज भएको हुन्छन्, लिभर एन्जाइम्सहरू बढ्न थालेका हुन्छन्, त्यस्तो बेलामा चाहिँ मान्छेहरूमा जन्डिस देखिन सक्ने हुन्छ, पेट दुखाइ, वाकवाकी, बान्ता, अपच, अब खानाको रुचि घट्नु, चाँडो थाक्ने हुन सक्ने हुन्छ। अब त्यसै गरी अर्को त्यसपछि हुने अलि डरलाग्दो भनेको सिरोसिस, जुन चाहिँ अघि बुझाइहाल्यो, लामो अन्तरालसम्म अत्यधिक मात्रामा खाएमा देखा पर्ने। त्यसमा विभिन्न प्रकारको त्यसले गर्दाखेरि आउन सक्ने कम्प्लिकेसन्सहरू हुन सक्ने हुन्छ। विशेष गरी हामीले पोर्टल हाइपरटेन्सन भन्छौँ, जसले गर्दा आउन सक्ने कम्प्लिकेसन हो त्यसको आउन सक्ने कम्प्लिकेसन भनेको असाइटिस भन्छौँ, जसमा पेटमा पानी जमिन्छ। अर्को फियो सुनिने हुन्छ, एसोफेजियल भ्यारिसेस भन्छौँ, जसमा चाहिँ हाम्रो एसोफेगस भन्ने खानानली हुन्छ, त्यसको तल्लो भागको नसाहरू सुनिने। अब त्यो सुनेको नसा फुट्यो भने अब त्यहीबाट रगत बगेर मान्छेको ज्यान जान सक्ने हुन्छ। अर्को भनेको अब त्यही जुन है भने हजुरलाई पानी जमेको त्यो पेटमा, त्यही पानीमा सङ्क्रमण भयो भने ब्याक्टेरिया पेरिटोनाइटिस हुन सक्ने हुन्छ। अर्को कलेजोमा बिगार भयो भने त्यो बिगार कलेजोमा मात्र सीमित नरहेर त्यो सँगै अरू अङ्गमा पनि असर गर्न सक्ने हुन्छ, जस्तै हेपाटोरेनल सिन्ड्रोम भन्छौँ। कलेजो सँगसँगै किडनी, मृगौलामा पनि यसले असर गर्न सक्दछ। हेपाटोपल्मोनरी सिन्ड्रोम भन्छौँ, कलेजो सँगसँगै फोक्सोमा पनि असर गर्न सक्छ र अक्सिजन मात्रालाई प्रभाव पार्न सक्नुहुन्छ। अर्को हेपाटिक एन्केफेलोप्याथी भन्छ, जुन चाहिँ अब हाम्रो लिभरको काम भनेको अनावश्यक तत्त्वलाई फिल्टर गरेर गर्नु। अब त्यो राम्ररी गर्न नसके बापत अनावश्यक तत्त्वले हाम्रो मस्तिष्कमा हानि गर्न सक्ने र मान्छे अलि बेहोसी
प्रकारको हुन सक्ने हुन्छ, त्यसलाई हेपाटिक एन्केफेलोप्याथी भन्छौँ। त्यो बाहेक पनि यसले विभिन्न प्रकार जस्तो कि भिटामिन डी बन्ने ठाउँ एउटा बाटो चाहिँ लिभर पनि हो, त्योमध्ये त्यो विकार भएकोले भिटामिन डी इत्यादि सबै कमी भएकोले, क्याल्सियम कमी भएकोले हार्टहरू खिन सक्ने हुन सक्नुहुन्छ। हजुरको रगतको कमी हुन सक्ने हुन्छ, रगतमै अर्को हामीले प्लेटलेट्स भन्छ त्यसको कमी, जस्तै हामी थ्रोम्बोसाइटोपेनिया त्यो हुने गर्दछ। अब त्यो सबै त्यो लगायत कोएगुलेसन फ्याक्टर्सहरूको डेफिसियन्सी हुने भएकोले रगत पातलो भएर ब्लिडिङहरू टेन्डेन्सी बढी हुने सक्नेहरू हुन्छन्। यी सबै कम्प्लिकेसन्सहरू चाहिँ अब सिरोसिसमा डेभलप भएपछि हुन्छन्। अब एल्कोहोलिक लिभर डिजिज भन्नाले एल्कोहोलले निम्त्याएको रोग हो। त्यसै सर्वप्रथम हामीले गर्नुपर्ने कुरा भनेको एल्कोहोललाई त्याग्नु पर्यो र सुरुको स्टेप नै हामीले एल्कोहोललाई छोड्नु हो। जुन हजुरले अब सुरुमा भनेको थिएँ, जुन एल्कोहोलिक फ्याटी लिभर हुन्छ, हामीले एल्कोहोललाई छोडेको बापत नै यसको उपचार हुनसक्छ र छोडेको 3 महिनामा यो कन्डिसन रिभर्स हुनसक्छ है। अब अर्को एल्कोहोलिक हेपाटाइटिस। एल्कोहोलिक हेपाटाइटिस पनि त्यही हो, तपाईँले एल्कोहोल नै छोड्न सक्नुपर्ने हुन्छ। छोडेको 6 महिनाभित्रमा एल्कोहोलिक हेपाटाइटिस पनि रिभर्स हुन सक्ने हुन्छ। अब त्यसपछि पनि अब समस्या रह्यो, कलेजोमा विकारहरू देखा पर्यो भने यसको थप उपचारको लागि चाहिँ हामीले केही औषधहरू चलाउन मिल्ने हुन्छ। विशेष गरी हामीले स्कोरिङ सिस्टम गर्छौँ, मोल्ड फेन्ट स्टेज लिभर डिजिज भन्ने स्कोर गर्छौँ र त्यसको बापत हेरेर हामीले अब स्टेरोइड चलाउने वा पेन्टोक्सिफाइलिन भन्ने ड्रग चलाउने हेरेर गर्छौँ। अर्को हो एल्कोहोलिक सिरोसिस, अब जसमा चाहिँ लिभरको धेरै हदसम्म ड्यामेज भइसकेको हुन्छ, फाइब्रोसिस भन्ने डेभलप भइसकेको हुन्छ र सुक्डेर गइसकेको हुन्छ कलेजो। त्यसमा अघि हजुरले बुझाएको जस्तै जुन कम्प्लिकेसन्सहरू आउँछन्, अल्टिमेटली त्यही कम्प्लिकेसन्सहरूसँग हामीले डिल गर्नुपर्ने हुन्छ। जस्तै कि अब पेटमा पानी जम्नु असाइटिस, त्यस्तो भएको खण्डमा हामीले पिसाब गराउने औषधि डायटिक्सहरू दिएर त्यो जमेको पानी, अनावश्यक पानीलाई निकाल्न सक्छौँ। जुन अब एसोफेजियल भ्यारिसेस छ, जहाँ चाहिँ रगत बग्ने भइरहेको छ, त्यहाँनिर हामीले औषधि चलाएर अब पछि धेरै अत्यधिक मात्रामा रगत बग्ने त्यो भयो भने ब्यान्डिङ गरेर त्यसलाई रोक्न सक्छौँ। अब त्यस्तै अब स्पोन्टेनियस ब्याक्टेरियल पेरिटोनाइटिस जुन चाहिँ अब असाइटिस भन्नेमा इन्फेक्सन त्यो भयो भने एन्टिबायोटिक्सहरू चलाएर त्यसको रोकथाम गर्न सक्छौँ। हेपाटोरेनल सिन्ड्रोमको लागि पनि त्यस्तै अरू छुट्टै उपचारहरू औषधहरू चलाउन सक्छौँ। विशेष गरी अब एल्बुमिन, अक्ट्रोटाइड, नोराइड भन्ने औषधहरू चलाएर त्यसको उपचार गर्न सक्छौँ। हेपाटिक एन्केफेलोप्याथी भन्ने डेभलप भएको खण्डमा पनि हामीले मान्छेहरू अनावश्यक जुन छ जमेको अमोनिया भन्ने विशेष गरी जुन लोड बढी हुन्छ हेपाटिक एन्केफेलोप्याथी, त्यसले गर्दाखेरि चाहिँ रोग निम्त्याउँछ। त्यसलाई दिशा गराएर दिशाको माध्यमबाट त्यो तत्त्वहरूलाई निकालेर उपचार गर्न सक्छौँ र फेरि पनि नहोस् भनेर रिफेक्जिमिन भन्ने औषधि प्रयोग गर्न सक्छौँ। र यति सबै गर्दा गर्दै पनि अब कहिलेकाहीँ गाह्रो हुन्छ, जटिलता हुनुभयो भने अर्को विकल्प भनेको हामीसँग लिभर ट्रान्सप्लान्टेसन मात्र नै हो। अब एल्कोहोलिक लिभर डिजिजमा एल्कोहोल कमन फ्याक्टर जसले चाहिँ सबभन्दा बढी कन्ट्रिब्युट गर्ने त भइहाल्यो, तर त्यो सँगसँगै हाम्रो डेली लाइफस्टाइलमा जुन हाम्रो छ, अब खाने गरिरहेकै कुराहरू, चिल्लो पदार्थहरू वा हामीले खाएको कुराहरूले जुन हाम्रो मोटोपन बढ्छ, त्यो मोटोपन थप यो सबले चाहिँ त्यो फ्याट डिपोजिसनलाई एक्सिलरेट गर्ने हुन्छ। त्यसले हामीले यो सबै कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। अब खानपिनकै कुरा गर्दाखेरि उमालेको ताजा ताजा खानु पऱ्यो, जङ्क फुड्सहरू अभोइड गर्नु पऱ्यो। हामीले अब सागसब्जी सबै कुरा एउटा ब्यालेन्स्ड रूपमा लग्नुपर्ने हुन्छ। सागसब्जी, फलफुल इत्यादि, माछामासुहरूलाई सबै एउटा ब्यालेन्स्ड रूपमा लग्नुपर्ने हुन्छ। अब एल्कोहोलिजम भएको बिरामीको लागि अब सर्वप्रथम भन्दा त अब यति यो समयको बुझाइएको त्यही हो कि यसले सामान्य मात्र होइन, यसले नराम्रोसँगै असर गर्न सक्छ, ज्यानै लिने रोग एउटा निर्माण गर्न सक्छ यसले। त्यसलाई एल्कोहल छोड्नु नै पर्यो। त्यसपछि अब कोही लिइरहनु भएको छ भने रेगुलर एउटा चेकअपको बानी पनि गर्नु पर्यो। रेगुलर चेकअपमा विशेष गरी हामीले लिभर फङ्सन टेस्ट गर्नुपर्ने हुन्छ, जसमा हामीले बिलिरुबिनको मात्रा हेर्छौँ, लिभर इन्जाइम्सहरू एसजिओटी, एसजिपिटी, एएलपी हेर्छौँ, प्रोटिन, एल्बुमिन हेर्छौँ, त्योभित्र हामीले प्रोथ्रोम्बिन, टाइम, आयनर पनि हेर्छौँ। यो सबै कुराहरूले हाम्रो लिभरको स्टेटस के छ भनेर थाहा हुन्छ। यदि जन्डिस छ भने बिलिरुबिन बढ्ने गर्छ। एल्कोहोलिक हेपाटाइटिस यदि डेभलप भइसकेको छ भने लिभर इन्जाइम्सहरू 2 देखि 7 गुणासम्म आफ्नो नर्मल रेन्जभन्दा बढी बढ्ने गर्छन्। विशेष गरी लिभर इन्जाइममा पनि त्यो 2 प्रकारको जुन हजुरले भनेको थिएँ, एसजिओटी र एसजिपिटीमा पनि एसजिओटी चाहिँ एसजिपिटी भन्दा बढी हुने गर्छ र रेसियोको कुरा गर्नुपर्दा प्राय 2:1 वा मोर देन 3:1 भयो भने मोर स्पेसिफिक भयो। त्यो लगायतै अर्को गामा जिटी, गामा ग्लुटामिल ट्रान्सपेप्टिडेज भन्ने इन्जाइम पनि एल्कोहोलिक
कन्ज्युम गरेर बिरामी जसको कारण चाहिँ कलेजमा असर भएको छ त्यो पनि बढी हुने गर्दछ। अर्को हामीले गर्न सक्ने भनेको पेटको भिडियो एक्सरे हो। पेटको भिडियो एक्सरे गर्दाखेरि अब कलेजोमा बोसो जमेको देखा पर्यो, त्यसको पनि ग्रेडिङहरू हुन्छ। अब जति सिभियर भयो त्यो अनुसार हामीले थाहा पाउन सक्छौँ। वा अब सिरोसिस नै डेभलप भइसकेको छ जसमा चाहिँ लिभर सेल्स ड्यामेज छन्, त्यो पनि भिडियो एक्सरेबाट थाहा पाउन सकिन्छ। त्यसले अब एउटा चाहिँ अब जाँच गर्ने बानी चाहिँ बसाल्नु पर्यो। एक, अर्को खानपिनमा ध्यान दिनु पर्यो। दुई, अनावश्यक बुझाइहाले औषधिहरू यिनीहरू जुन हाम्रो बानी छ, टेन्डेन्सी छ, हामी जान्छौँ टाउको दुख्यो भने सिटाउन लिन जान्छौँ, पेन किलर्स लिन जान्छौँ वा अरू औषधिहरू नबुझिकन जुन हामीले खाने सेवन गर्ने गर्छौँ त्यो औषधिहरू चाहिँ यसरी लिनु हुँदैन। तिनीहरू हेपाटोटक्सिक भन्दा लिभरलाई ड्यामेज गर्न सक्छन्, कहिले अक्युटली नै गर्न सक्ने हुन्छन्। र एउटा हेल्दी लाइफस्टाइल ओभरअल सबै हिसाबले, अब लिभरको मात्र हिसाबले भनौँ, सबै हिसाबले आजकल जुन हाम्रो छ, जुन बढ्दो रूपमा छ डायबिटिज, हाइपरटेन्सन, डिस्लिपिडेमिया जुन कोलेस्ट्रोल बिगार हो, त्यो सबै हिसाबले हाम्रो लाइफस्टाइलमा चाहिँ परिवर्तन ल्याउनु जरुरी हुन्छ। एटलिस्ट 30 to 45 मिनट्स अफ एक्सर्साइज डेली हो। खानामा चिल्लोहरू कम गर्नु पर्यो। वेट गेन हुन दिनु भएन, आफ्नो वेटलाई आफ्नो बडी हाइट अनुसारको मेन्टेन गर्नु सक्नु पर्यो। एउटा चाहिँ होस् राम्रो लाइफस्टाइल बिताउन प्रयास गर्नु पर्यो। कलेजो बुझाइहाले हाम्रो शरीरको एउटा महत्त्वपूर्ण अङ्ग हो। यसलाई स्वस्थ राख्नको लागि सबभन्दा पहिले जुन हामीले खानपिन गरिरहेको कुराहरू मध्येमा ध्यान दिनुपर्ने हुन्छ। अब हाम्रो डेली लाइफस्टाइलमा जुन हामीले एल्कोहल अब कन्ज्युम गर्ने गरिरहेको छौँ त्यसलाई हामीले रोक लगाउनु पर्ने हुन्छ। र यदि खाएर बिगार भइसकेछ भए पनि त्यो एल्कोहल रोकेर पनि हामीले त्यसलाई राम्रो गर्न सक्छौँ भन्ने कुरा हो। जस्तो बुझाइहाले हजुरलाई एल्कोहोलिक फ्याटी लिभर भएको छ भए एल्कोहल रोकेको 3 महिनामा त्यो फर्किन सक्छ लिभर आफ्नो पहिलाको नर्मल स्टेटमा। त्यसै गरी अब एल्कोहोलिक हेपाटाइटिसै डेभलप भइसकेको छ भए पनि एल्कोहल रोकेर हामीले त्यसलाई 6 महिनामा आफ्नो पहिलाको अवस्थामा फर्काउन सक्छौँ। अर्को भनेको दोस्रो नम्बरमा भनेको लाइफस्टाइल मोडिफिकेसन नै हो। जुन हामीले आजकल अब हाम्रो खानपिनमा ध्यान दिन्छौँ, चिल्लोहरू बढी खान्छौँ, कार्बोहाइड्रेट डाइट बढी कन्ज्युम गर्छ, त्यसले हाम्रो मोटोपन बढ्ने गर्दछ। यो मोटोपन बढ्नाले पनि फ्याट डिपोजिट पनि चाँडो लिभरमा हुने गर्दछ। त्यसैले हामीले ओभरअल हाम्रो वेटमा ध्यान दिनुपर्ने हुन्छ। खानपिन गरिरहेको चिल्लो पदार्थहरूमा ध्यान दिनुपर्ने हुन्छ। अब तेस्रो कुरा गर्दाखेरि चाहिँ रेगुलर हामी फलोअपमा एउटा जाने बानी पनि बसाल्नु पर्यो। अब कसैको खासै केही समस्या छैन, पहिला गर्दा रिपोर्ट जाँचहरू गर्दा ठिकै थियो भए वार्षिक रूपमा चाहिँ एउटा जाँच गराउने बानी बसाल्नु पर्यो। वा कसैको पहिला पेटको भिडियो एक्सरे गर्दा अब फ्याटी लिभर देखा परेको वा कलेजोको जाँच गर्दाखेरि लिभर एन्जाइम्सहरू आफ्नो नर्मलभन्दा अलिक बढी भएको वा जन्डिस देखा परेको त्यस्तो भयो भने एटलिस्ट 6 मन्थली भए पनि हामीले आफ्नो जाँच चाहिँ गराइराख्नु पर्ने हुन्छ। त्यो बानी बसाल्यौँ भने बेलैमै हामीलाई रोगको बारेमा थाहा हुन्छ, डिजिज कुन स्टेटमा छ भन्ने थाहा हुन्छ। त्यसले गर्दा हामीले यो ट्रिटमेन्ट पार्टमा पनि सजिलो हुन्छ र जति चाँडो हामीले ट्रिटमेन्ट पाउँछौँ ओभरअल लिभर फङ्सनको लागि, लिभरलाई हेल्दी बनाउनलाई त्यति हामीले टाइम पाइरहेको हुन्छौँ। अर्को भन्ने कुरा अब हामी भनिहाल्यौँ अनावश्यक खानपिनसँग बाहेक अनावश्यक ड्रग्सहरू पनि युज गरिहाल्छौँ। अब हामी गइहाल्छौँ मेडिकलमा गएर केही खाइहाल्यो भन्दै अब आउने बिरामीहरू पनि धेरै छन् ओपिडीमा। अब त्यस्तो चाहिँ नगरिदिनु हुन अलि आग्रह गर्दछु, किनकि हामीले लिने ड्रग्सहरू धेरैले हाम्रो कलेजमा असर गर्न सक्छन् र कहिलेकाहीँ अक्युट ड्यामेज भएर कहिलेकाहीँ लिभर फर्किनै नसक्ने अवस्थासम्म पनि पुर्याउन सक्छ। त्यसैले अब ड्रग्सहरू लिँदा पनि आफ्नो डक्टरको सल्लाह परामर्श लिएर मात्र प्रयोग गर्नु होला। र अर्को कुरा भन्नुपर्दा अब केही कुरा हामी रोग पत्ता लगाइसकेपछि त्यसको उपचारको लागि पनि तत्पर भइराख्नु पर्ने हुन्छ। अब हाम्रो टेन्डेन्सी देखिरहेछौँ मान्छेहरू अब डिजिज डेभलप गरेपछि फलोअपमा त्यति आउँदैनन्। फलोअपमा चाहिँ आइराख्नु पर्ने हुन्छ। बुझाइहाले मेनली सिरोसिसको पेसेन्ट्सहरू जो चाहिँ अब फलोअपमा आइराख्नु पर्ने हुन्छ। कम्प्लिकेसनहरू डेभलप भइसकेको हुन्छ। उहाँहरूको असाइटिस, अब अप्पर जिआई ब्लिडिङ भन्छ जुन भ्यारिसेसको कारण हुन्छ वा ग्यास्ट्रिक अल्सरको कारण भएको हुन्छ वा पहिला पनि भर्ना भइसकेका हुन्छन् वा बिरामीहरू चाहिँ रेगुलरली भनेको टाइममा फलोअपमा चाहिँ आइराख्नु पर्ने हुन्छ।